नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। 40 माइक्रोन भन्दा कमका प्लास्टिकका झोला प्रयोगमा तत्काल रोक लगाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। सर्वोच्च अदालतबाट पटक पटक भएका आदेश निर्देशनको परिपालनातर्फ समेत सम्बन्धित निकाय उदासीन रहेको भन्दै सरकार बालाहरूको ध्यान आकर्षण। प्लास्टिकको झोला प्रयोगलाई रोकेर स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हकको संरक्षण गर्न अपरिहार्य देखिएको सर्वोच्चको आदेशमा उल्लेख। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान। लुम्बिनी प्रदेश प्रमुख अमित शेरचन्दद्वारा संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको अधिवेशन आह्वान। भदौ 1 गते मंगलबार 1 बजे बस्ने गरी नवौं अधिवेशन आह्वान गरेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरद्वारा जानकारी। आह्वान भएको अधिवेशनमा मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत लिने तयारी। साउन 28 गते मुख्यमन्त्रीमा नियुक्त भएका कुलप्रसाद केसीले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने व्यवस्था। विश्वासको मत लिएर मन्त्रीमण्डल विस्तार र गठबन्धन सरकारका साझा कार्यक्रम सार्वजनिक गर्ने सरकारको तयारी। गण्डकी प्रदेश सरकारले ठूला योजनामा बजेट कटौती गरेर खुद्रा योजनामा वितरण गरेको भन्दै एमालेले गरायो मुख्यमन्त्रीको ध्यान आकर्षण। आर्थिक वर्ष 2078-79 बजेट तथा कार्यक्रममा कटौती गरेको भन्दै एमाले संसदीय दलले बुझायो मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई ध्यान आकर्षण पत्र। टेन्डर भइसकेका योजनाहरूमा समेत बजेट नराखिएको भन्दै एमालेको आपत्ति। कंग्रेस नेतृत्वको सरकार समृद्ध गण्डकी प्रदेश र सुखी प्रदेशवासी सपनाको कट्टर विरोधी देखिएको एमालेको आरोप। अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन सरकारको गम्भीर ध्यान आकर्षण। नेपाली नागरिकहरूको उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन गम्भीर भइदिन सरकारसँग सांसदहरूको आग्रह। अफगानिस्तानमा ठूलो संख्यामा नेपालीहरू रहेको उल्लेख गर्दै उनीहरूको जीवन सुरक्षा गर्न सरकारलाई संवेदनशील भइदिन नेपाली कंग्रेसका नेता रमेश लेखकको आग्रह। अफगानिस्तानबाट ढिला नगरी नेपाली नागरिकको स्वदेश फिर्ता गराउन एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईको माग। सरकारद्वारा अफगानिस्तानमा रहेका नेपालीहरूलाई उद्धारको संयोजन गर्नका लागि समिति गठन। उद्धारका लागि समन्वय गर्न भन्दै परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेको संयोजकत्वमा समिति गठन गरेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। अफगानिस्तानमा औपचारिक क्षेत्रमा करिब 1500 नेपाली रहेको मन्त्रालयको तथ्याङ्क। आउँदो असोज 8-9 र 10 गते 22 राष्ट्रिय सम्मेलन गर्ने नेकपा माओवादी निकट अनेरा सोभियो क्रान्तिकारीको निर्णय। राष्ट्रिय सम्मेलनको माध्यमबाट नयाँ शिक्षा नीति नयाँ नेतृत्व निर्वाचित गर्ने विद्यार्थी आन्दोलनको नयाँ कार्यदिशा विकसित गर्ने निर्णय। राष्ट्रिय सम्मेलनमा 799 मात्रै प्रतिनिधि रहने क्रान्तिकारीका केन्द्रीय समितिका उपाध्यक्ष सुरेन्द्र बस्नेतद्वारा जानकारी। शिक्षा स्वास्थ्य र रोजगारीको ग्यारेन्टीका लागि हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायको पक्षमा 22 राष्ट्रिय सम्मेलन भन्ने नारा तय। पछिल्लो 24 घण्टामा देशभर थप 2212 जनामा कोरोना संक्रमण पुष्टि। आइतबार 24 घण्टामा देशभर 1867 जना कोरोना मुक्त। यो सहित नेपालमा कोरोना जित्नेको संख्या 6,82,682 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। आइतबार कोरोनाबाट 33 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। हालसम्म 39,298 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। आइतबारसम्म कोरोना संक्रमित 758 जनाको आईसीयू र 193 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयद्वारा जानकारी। सामाजिक सुरक्षा ऐन लागू गर्न दबाव दिँदै नेपाल ट्रेकिङ ट्राभल्स राफ्टिङ एयरलाइन्स सांस्कृतिक प्राकृतिक मजदुर युनियनले गरे साङ्केतिक प्रदर्शन। आइतबार युनियनले सामाजिक सुरक्षा ऐन लागू नगरेको र मजदुरको सामाजिक सुरक्षा नकाटेको भन्दै नागरिक उड्डयन प्राधिकरण परिसरमा गरेको हो विरोध प्रदर्शन। जुन ठेकेदारले श्रमिकको सामाजिक सुरक्षा भत्ता काट्दैन त्यही ठेकेदारलाई ठेक्का दिने गरेपछि बाध्य भएर प्रदर्शनमा उत्रिनु परेको भनाई। यो मुद्दालाई अन्तर्राष्ट्रिय आयोगमा पनि सुनवाईका लागि दर्ता गर्ने मजदुर युनियनको चेतावनी। काठमाडौँको नयाँ बस पार्क भित्रका टिकट काउन्टरहरूले सुरु गरे कम्प्युटर प्रणालीको माध्यमबाट टिकट काट्न सुरु। 2056 सालदेखि सञ्चालनमा आएको नयाँ बस पार्क भित्रका टिकट काउन्टरलाई अन्तर्राष्ट्रिय स्तरको टिकट काउन्टर बनाउने उद्देश्य।
कोरोना को दोस्रो लहर को निषेधाज्ञा पछि कम्प्युटर प्रणाली र प्रविधि को प्रयोग गरी संचालन में ल्याइएको जानकारी। टिकट काउंटर डिजिटल प्रणाली में लगे संगे अब टिकट काउंटर में बस्ने कर्मचारी ने अनिवार्य पोशाक र परिचय पत्र लगाउनु पर्ने। भूमि संबंधी समस्या समाधान आयोग खारिज करने सरकार को निर्णय प्रति बाकी का सुकुम्बासी आक्रोशित, लाल पूर्जा पाउनु पर्ने माग। पछिल्लो सरकार को कदम पछि लाल पूर्जा नपाइने हो कि भन्ने चिंता में छन् भूमिहीनहरू। वर्षौंदेखि लाल पूर्जा को आस में बसेका सुकुम्बासीलाई सरकारले थप उपेक्षा गर्न खोजेको आरोप। जिल्लामा रहेको भूमि सम्बन्धी समस्या समाधान आयोगले सबै स्थानीय तहमा काम सुरु गरिसकेको भए पनि लाल पूर्जा पाउने नपाउने छैन टुंगो। रडेलधुराको नवदुर्गा गाउँपालिका बडमका बासिन्दालाई खानेपानीको हाहाकार, वर्षातको समयमा पनि खडेरी। डडेलधुराको नवदुर्गा गाउँपालिका वडा नम्बर 2 बडम गाउँमा खानेपानीको हाहाकार भएपछि स्थानीय आजी। बडम गाउँका 12 वटा बस्तीमा करिब 800 घरधुरी खानेपानीको समस्यामा रहेको स्थानीयको भनाई। 2051 साल र त्यसपछि बनेका योजना अधुरा तथा जोर्नबन्दा बडम गाउँमा पानीको चरम अभाव भएको स्थानीयको गुनासो। मूल नजिकका स्थानीयले पाइप काटिदिने भएकाले खानेपानी जीर्ण हुने गरेको स्थानीयको भनाई। अहिले पनि पुरानै मूल खण्ड खोलाबाट पानी ल्याउने गरी बृहत खानेपानी योजना निर्माणको काम जारी रहेको र एक साताभित्रै निर्माण सकिने ठेकेदारको दावी। कैलालीको कान्द्रा नदीमा आएको बाढीले हुलाकी सडक बगायो, आवतजावत गर्न खेतको बाटो प्रयोग गर्दै स्थानीय। अविरल वर्षासँगै आएको बाढीले भजनी नगरपालिका वडा नम्बर 5 लालबुजी स्थित हुलाकी सडकमा क्षति पुर्याएको हुलाकी सडक योजना कार्यालय धनगढीद्वारा जानकारी। बाढीले सडक बगाएपछि स्थानीयवासीलाई आवजावत गर्न समस्या। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षा 2078 शत प्रतिशत छात्रवृत्ति पाउन सफल हुने थारू विद्यार्थीहरू सम्मानित। थारू विद्यार्थी समाजद्वारा प्रवेश परीक्षा 2078 शत प्रतिशत छात्रवृत्ति पाउन सफल हुने 4 जना थारू विद्यार्थी सम्मानित। सम्मानित हुनेमा निश्चल राज चौधरी, नरेन्द्र प्रताप चौधरी, अभिषेक चौधरी र विक्की चौधरी रहेको समाजद्वारा जानकारी। परिवारको साथ हौसला नै आफ्नो कडा मेहनत र परिश्रमले मात्रै सफल हुन सकिने विद्यार्थी निश्चल राज चौधरीको भनाई। पर्साको वीरगंज महानगरपालिकाका विद्यालयहरूमा भौतिक उपस्थितिमै पठन पाठन सुरु। आइतबारबाट 8 देखि 12 सम्मका कक्षा विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन। वर्षाका कारण पहिलो दिन 50% विद्यार्थी विद्यालयमा उपस्थित भएको जानकारी। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि पर्सामा वैशाख 16 गतेदेखि लगाइएको थियो निषेधाज्ञा। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनका लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने विकास तथा प्रविधि समितिको निष्कर्ष। आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने समितिको निष्कर्ष। सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको समितिकी सभापति कल्याणी खड्काको प्रतिक्रिया। संसद भवन परिसरभित्र निर्माण भइरहेका 12 वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीलाई गराइएको थियो जानकारी। कोविडका कारण अपेक्षा अनुसार सो निर्माणाधीन भवनको निर्माण कार्यले गति लिन नसकेको शहरी विकास मन्त्रालयको दावी। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको सो निर्माणाधीन भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समय सीमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अध्ययन गरी प्रतिवेदन पेश। कार्य प्रकृति तथा समय लागतको आधारमा कर्मचारीको मनोबल बढाउन प्रोत्साहनको व्यवस्था गर्नुपर्ने सरकारी आश्वासन अध्ययन उपसमितिको सुझाव। सिक्टा सिंचाई आयोजनालाई सुरक्षित पाले घरको व्यवस्था हुनुपर्ने, नहर अतिक्रमण रोक्न विभाग तथा मन्त्रालयले उचित पहलकदमी दिने र जल उपभोक्ता संस्थालाई पुनः बनाउनु पर्ने सुझाव। राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्नका लागि छुट्टै नीति र ऐनको व्यवस्था हुनुपर्ने र ऐलानी जग्गा सम्बन्धी छुट्टै नीति र कार्यविधि बनाउनु पर्ने सुझाव। काठमाडौँ चोभारको सुक्खा बन्दरगाह आगामी कार्तिकदेखि सञ्चालनमा आउने। सुक्खा बन्दरगाहले आयात तथा निर्यात हुने सामानलाई एकीकृत सेवा दिने। बन्दरगाहको पूर्वाधार निर्माण तयार भइसकेकाले सञ्चालन मोडालिटी बनाएर आगामी 3 महिनाभित्रै सञ्चालन गर्न लागिएको इन्टरमोडल यातायात विकास समितिद्वारा जानकारी।
विश्व बैंक को 1 अर्ब 80 करोड़ ऋण सहयोग में 220 रोपनी क्षेत्रफल में ड्राईपोर्ट तैयार भएको समिति का कार्यकारी निर्देशक आशीष कजुरेल को भनाई। निर्माणाधीन बंदरगाह में 500 ट्रक र 500 संख्या में कंटेनर अट्ने समिति द्वारा जानकारी। चालू आर्थिक वर्ष 2078-79 को पहिलो 29 दिन में गत आर्थिक वर्ष को तुलना में झंडे 32 अर्ब बढ़ी राजस्व संकलन। चालू वर्ष को पहिलो 29 दिन में झंडे 87 अर्ब 36 करोड़ रुपया बराबर को राजस्व संकलन गरेको सरकार को तथ्यांक। अर्थतंत्र सामान्य अवस्था में फर्किन थाल्दा आर्थिक गतिविधि बढ्न गई आयात में वृद्धि हुँदा राजस्व संकलन में पनि प्रभाव पारेको भनाई। त्यस्तै एक महीना बित्ने लाग्दा समेत लक्ष्य को 0.5% पनि हुन सकेको छैन खर्च। भारत को 75 औं स्वतंत्रता दिवस का अवसर में किसान छात्रा तथा युवाहरूका लागि विभिन्न कार्यक्रम को घोषणा। कृषि सुधार का लागि साना किसानलाई सम्मान योजना लागू गरिएको प्रधानमंत्री नरेन्द्र मोदी द्वारा जानकारी। देश का सबै सैनिक विद्यालयहरूमा अब छात्राहरूले पनि अध्ययन गर्न सक्ने घोषणा। 25 वर्षका लागि देशले नयाँ लक्ष्य लिएको घोषणा गर्दै उक्त लक्ष्य पूरा गर्ने अभियानमा जुट्न सम्पूर्ण देशवासीलाई अपील। यसैबीच अब हरेक वर्षको अगस्त 14 विभाजन बभिषिका समृद्धि दिवसका रूपमा मनाइने घोषणा। तालिबान लडाकुहरू अफगानिस्तानको राजधानी काबुलमा चारैतिरबाट प्रवेश गरेको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख। अहिले काबुलमा साइरन बजिरहेको र विभिन्न ठाउँमा गोली चलेको अफगानिस्तानको गृह मन्त्रालयद्वारा जानकारी। यद्यपि काबुललाई बलपूर्वक नियन्त्रणमा लिने कुनै योजना नरहेको तालिबानको भनाई। लडाकुहरूलाई हिंसा नमचाउन र सहर छाडेर जान चाहनेलाई सुरक्षित यात्रा गराउन तालिबानको अपील। पाकिस्तानको कराची शहर नजिकै भएको ग्रेनेड हमलामा 13 जनाको मृत्यु। एक मिनी ट्रकमा भएको ग्रेनेड हमलामा एकै परिवारका 13 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। घटनास्थलमा एक बम फेला परेको र हमलाका लागि प्रयोग हुने अन्य सामानहरू पनि भेटिएको अधिकारीहरूको भनाई। घटनास्थलको निरीक्षणपछि यो एक आतंकी हमला भएको र गुडिरहेको मोटरसाइकलबाट हमलाकारीले ट्रकमाथि ग्रेनेड प्रहार गरेको अधिकारीहरूको दावी। एएफसी महिला एसियन कप 2022 छनौटका लागि बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 17 खेलाडी बाहिरिए। राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिकबाट 17 खेलाडी बाहिरिँदा यसअघि नियमित टोलीमा पर्दै आएकी रेखा पौडेल पनि बाहिरिन्। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो चरणका लागि 45 खेलाडीबाट 28 खेलाडी छनौट गरेको इन्फाद्वारा जानकारी। छनौटको समूह एफमा नेपालसँगै छन् फिलिपिन्स र हङकङ। छनौट खेल नेपालमै आयोजना गर्ने भने पनि कोरोनाको बढ्दो संक्रमण दरका कारण तटस्थ स्थल उज्बेकिस्तानमा प्रतियोगिता आयोजना गर्ने तयारी। 28 टोलीलाई 8 समूहमा विभाजन गरी छनौट खेल 13-25 सेप्टेम्बरसम्म सञ्चालन हुने। राष्ट्रिय फुटबल टिमको मुख्य प्रायोजक संस्था केटीएन सिटीद्वारा इन्फा सोरुम दरबार मार्गमा सञ्चालन। सोरुममा राष्ट्रिय फुटबल टिमको आधिकारिक जर्सी तथा खेल सामग्री व्यापारिक प्रयोजनका लागि राखिएको जानकारी। नेपाली ब्रान्ड राष्ट्रिय फुटबल टिमको मुख्य प्रायोजक बन्न पाउनु र सोरुममा सञ्चालनमा ल्याउन पाउँदा खुसी लागेको लामाको प्रतिक्रिया। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।